पाल्पाको रामपुरमा होन्डा कम्पनीले यस वर्षको दसैँ तिहारको अवसरमा ल्याएको बम्पर अफरको विजेतालाई पन्ध्र लाखको चेक हस्तान्तरण गरेको छ एसटी अटोमोबाइल रामपुर पाल्पाका श्याम प्रसाद गोपाल अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा होन्डा कम्पनीका रिजनल म्यानेजर राजाराम खनालले दसैँ तिहारको अवसरमा सातवटा प्रदेशमा एक एकजनाले एक एक, एक, -एक लाख गरी सात लाख प्राप्त गरिसकेका र देशैभरिका तिस हजार मध्येबाट बम्पर अफरको स्क्र्याच कुपनमा पाल्पा रामपुर नगरपालिका वार्ड नम्बर आठका सावित्रा श्रेष्ठले बम्पर उपहारको पन्ध्र लाख प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई दिनुभयो चेक हस्तान्तरण प्रमुख अतिथि रामपुर नगरपालिकाका नगर प्रमुख बहादुर थापा कम्पनीका रिजनल म्यानेजर राजाराम खनाल र सुरज बगालेले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो